यो महामारीको रूपमा जुन फैलिएको छ यसमा हामीले हाम्रो सिङ्गै समाजलाई सम्झाउन सकेनौँ, हाम्रो नयाँ पिँढीलाई सम्झाउन सकेनौँ। अरूको नकल गर्ने, अरूको कपी गर्ने नाममा हामी आफ्ना सभ्यता, शिष्टता, मर्यादा यी सबै कुरा भुल्छौँ। अनुशासनहीन अराजक बनाउँछौँ, कानुन तोड्नुलाई गर्वको विषय बनाउँछौँ। कानुनको पालना नगर्नु, कानुन तोड्नु गर्वको विषय। मैले त तोड्छु, मैले माने, यहाँ गर्नु जुन अनुचित कुरा यथार्थ देखावटी प्रवृत्ति भ्रष्टाचारको विरुद्धमा अरू नराम्रा कुराहरूको विरुद्ध देखावटी सामाजिक दूरी कायम गर्नुपर्छ, भ्याक्सिन आविष्कार गर्नुपर्छ, भ्याक्सिन पत्ता लगाएर भ्याक्सिन लगाउनुपर्छ, जोगिनुपर्छ, इम्युन सिस्टम बढाउनुपर्छ, यो हामीले बुझेका छौँ र बढीमा एक वर्ष दुई वर्ष लाग्छ। COVID-19 हामी समाप्त पार्छ, यो महामारी समाप्त पार्छ, तर हाम्रो सांस्कृतिक अधपतन, हाम्रो सभ्यताको अधपतनको यो महामारी जुन अहिले हाम्रो समाजमा चलिरहेको छ, यो महामारी कुनै भ्याक्सिनले, कुनै मास्कले, कुनै सोसल डिस्टेन्सले समाप्त गरिरहेको छ। यसलाई हामीले सावधान भएन भने यसले पिँढी दर पिँढी, जेनेरेसन टु जेनेरेसन यसले हाम्रो समाजलाई उडेको छ। हामी दुनियाँका सबभन्दा असभ्य, असंस्कृत, भत्ता अभिव्यक्ति दिने भित्र परम्परा छ। सामाजिक सञ्जाल हेरिसक्नुहुन्छ तपाईँले, सामाजिक सञ्जालमा एउटा लेख दिनुभयो भने त्यसको टिप्पणी टिप्पणी हुँदैन, एकाध टिप्पणी हुन्छ, बाँकी गाली झलोज लाज भाँड कसले छाडा वैयक्तिक कुण्ठाहरू ती सबै त्यहाँ ल्याएर छरेको हुन्छ।